किरात्राय डुंगरान हाङकिम वंशोत्थानका अध्यक्ष श्री कमल राई राणाजीलाई सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी धन्यवाद यसै गरी हामीले यस किताब विमोचनको लागि पुस्तक विमोचनमा चाहिँ अरू कार्यक्रमतिर विशिष्ट व्यक्तिहरूलाई हामी प्रमुख अतिथि बनाइरहेको पाउँथ्यौँ, तर हामीले चाहिँ यस डुङनाङ हाङखिमले चाहिँ त्यसो नगरौँ, हाम्रो अहिलेसम्मको डुङनाङ हाङखिमको सबैभन्दा धेरै उमेर रहेको दुईजना हाम्रो व्यक्तित्वहरू हामीले छान्यौँ, जसमा अलिकति यति सालो भन्ने कुरा चाहिँ अलिकति हामीले थाहा भएन। जफत सिंह राई हुनुहुन्छ, उहाँ अस्वस्थताका कारणले अहिले बिरामी हुनुभएको छ, उहाँको स्वास्थ्य लाभको कामना गर्दै। अर्को हाम्रो प्रमुख अतिथिको रूपमा चाहिँ श्री जस बहादुर राई, जो हाम्रो डुङनाङ हाङखिमको अहिलेको धेरै पाको जीवित रहनुभएको हाम्रो श्री जस बहादुर राईलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी म एकदम क्रममै अतिथि आसन ग्रहण गर्दै गर्छु हाम्रो बहिनीहरू सुदीक्षा राई, दीपशिखा राई, एन्जल राई, उहाँले हामीले दिएको कामलाई अति सभाध्यक्ष प्रमुख अतिथिलाई अभि खाता माला र ब्याज वितरण गरिदिनु हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको रूपमा अशोक राईज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछौँ। कृपया हामीले स्वागत गर्नुहोला। धन्यवाद हाम्रो उनलाई स्वीकारेर यहाँसम्म आइदिनु भएको छ। उहाँ हाम्रो अध्यक्ष मात्रै होइन, हाम्रो डुङनाङ हाङखिमको यसै गरी हाम्रो नाम उद्घोष गरे मैले जन्ते ढुङ्गा गाउँपालिका अध्यक्ष अरुण राईलाई पनि हामीले निम्तो गरेका थियौँ, तर उहाँले कार्य व्यस्तताले काठमाडौँ छु भाइ भन्नुभयो, त्यस कारणले उहाँलाई पनि सम्झे उहाँ उपस्थित हुन सक्नु भएन, पछि हामी सम्पर्क गरौँला भाइ भन्नुभयो, उहाँलाई पनि धन्यवाद। उहाँको नाम मैले वाचन गरेँ। यसै गरी जनता दुखा गाउँपालिका वार्ड नम्बर 2 वडाध्यक्ष श्री मस्त बहादुर राई जुलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। उहाँ आइपुग्नु भएको छ, वडामा सानो काम छ, म आइपुग्छु भन्नुभएको छ, उहाँलाई फेरि पुनः म उहाँको नाम। यसै गरी अतिथिको रूपमा किरात राई एकका जनता ढुङ्गा गाउँपालिका अध्यक्ष श्री नारायणमणि राईलाई पनि अतिथि भाषण ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रा पाछा हिसाबले ज्येष्ठ उमेरको बलहाङको ज्येष्ठ सायद ज्येष्ठ उमेर, अघि हामीले बिहान परिचय गर्दाखेरि 95 वर्ष पुगे भन्दै हुनुहुन्थ्यो, खुसीको कुरा। उहाँलाई पनि हामी अतिथिको लागि निमन्त्रण गरेका छौँ। वालिङदेखि बिहान यो डुङ्रोङहरूको कार्यक्रम छ भनेर म मरि मरि आएको छु भन्दै हुनुहुन्थ्यो, खुसीको कुरा। उहाँ हुनुहुन्छ दिलबहादुर राई, उहाँलाई पनि अतिथि
हामी उपस्थित सम्पूर्ण महानुभावहरु मध्येका ज्येष्ठ उमेरको हुनुहुन्छ होला, उहाँलाई जोरदार तालीका साथ कृपया स्वागत गरौँ। उहाँलाई धन्यवाद। यो एउटा ऐतिहासिक कार्यक्रममा उहाँ आइदिनु भएको छ, धन्यवाद उहाँलाई। यसै गरी हामीले यहाँ टोङ्रङ हाङखिम कलामा वरिपरि थुप्रै पाछाहरू को को रहेछौँ भनेर सोधखोज गर्दाखेरि धुलुङ पाछाबाट प्रतिनिधिको रूपमा शंकरमान राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। शंकरमान राई धुलुङ पाछाको प्रतिनिधिको रूपमा नम्बर छका वडाध्यक्ष नवीन राईज्यूलाई पनि संयोग बस यहाँ आइपुग्नु भएको छ। अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पालिकाका रोजगार सहायकको रूपमा कार्यरत हाम्रा बौद्धिक व्यक्तित्व श्री दिपाल राईलाई पनि अतिथिको आसन ग्रहण गराइदिनु हुनुको हार्दिक अनुरोध गर्दछु। यसै गरी राजालिम पाछाको प्रतिनिधिको रूपमा हामीले राजेश्वर राईज्यूलाई निमन्त्रण गरेका छौँ, आउनु भएको भए अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी गुङछाङ पाछाबाट प्रतिनिधिको रूपमा रत्नबहादुर राईज्यूलाई पनि हामीले निमन्त्रण गरेका थियौँ, यदि आउनु भएको भए उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी वाही पाछाबाट प्रतिनिधिको रूपमा मैले अघि पनि उहाँलाई भेटेका थिएँ, रस्तम राईज्यूलाई पनि वाही पाछाको प्रतिनिधित्व गरिदिनु हुनलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी खारुरङ हाङखिम पाछाको प्रतिनिधिको रूपमा श्री वीरेन्द्र राईज्यूलाई पनि हामीले निमन्त्रण गरेका थियौँ, यदि यस ठाउँमा आउनुभएको भए अतिथि आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछौँ। यसै गरी निरा हाङखिमको पाछाको प्रतिनिधिको रूपमा श्री बलबहादुर राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अनि हामी मैले अघि पनि भने हुनेछ, धन्यवाद तपाईँहरूलाई, अवसर तपाईँहरूले पनि धन्यवाद नदिन हामी सक्दैन। यसै गरी हाम्रो राष्ट्रिय गानबाट हामी थानका उपाध्यक्ष श्री दिलीप कुमार राईज्यूलाई आफ्नो छोटो स्वागत मन्तव्य गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सञ्चालक भएर हाम्रा वर्षक राई, अब 2021 साल हाम्रो नयाँ वर्ष उपलक्ष्य गर्ने शुभकामना हाम्रा डुमरा हामी सम्मानसँगको स्वागत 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 चाहिँ हो। त्यसपछि हामीले तपाईँको यो डुमरा हाङखिम उत्थानकोलाई सम्पूर्ण पुस्तकहरू छपायौँ, त्यसपछि अब मलाई यहाँ सम्पूर्ण हार्दिक उहाँलाई पनि बधाई चाहन्छु र हाम्रा छिमेकी भोजपुर जिल्ला यदि आफ्नो गाउँपालिकाका मेयर साहेब उपमेयर अनि सम्पूर्ण उहाँबाट अतिथि आउनुभएका सहयोगी मित्रहरू, त्यसपछि तपाईँको आदरणीय हाम्रो जनतेनुका गाउँपालिकाका यहाँ चाहिँ हाम्रा भूतपूर्व अध्यक्ष महोदयहरू, वर्तमान अध्यक्षज्यूहरू र सम्पूर्ण वडा
बासी सदस्य जीवहरु र हाम्रा यहाँ सम्पू सङ्काउने हाम्रा अतिथि अघि सम्पू सङ्काको अतिथि महादा जीवहरु र ज्येष्ठ नागरिक हाम्रा सम्पूर्ण 80 देखि 90 वर्षदेखि 94-95 करिब करिब 100 वर्ष पुगेका सम्पूर्ण अतिथिगण जीवहरु र हाम्रा उदयपुर जिल्लाका सम्पूर्ण अतिथि वर्गहरु र यो सम्पूर्ण हाम्रा यो दुङराङ दिसा मङ्सुङको यो पाठ्य पुस्तक नभएर चाहिँ पूर्व पुस्तक पुस्तकको इतिहासको लागि 1 नम्बरदेखि लिएर तपाईँको 14-10 नम्बरसम्मको यो पुस्तक अहिले हामीले हाङथिम दुङराले सम्मले छापिरहेको त्यसपछि नम्बर भारतका सम्पूर्ण 1 नम्बरदेखि सम्पूर्ण 6 नम्बरसम्मका मेरा आदरणीय काका काकी मेरो बाजे बाजुहरू त्यसपछि सम्पूर्ण 8 नम्बरका मेरा वंशाली अन्तर्गतका प्यारा भाइ बहिनीहरूलाई हार्दिक अनुरोध गर्दै यो वंशाली किता हामीले सम्पूर्ण हाम्रा अध्यक्ष कमल राईज्यू हाम्रा सचिवज्यू मौसम बाङ्तावा र म उपसभापति दिलीप हाङथिम राली त्यहाँ उठाङ र सम्पूर्ण हाम्रा हाङथिमवासीका सम्पूर्ण व्यक्तिले यो सानो सानो टिका टिप्पणी बुधा बुधा अन्तर्गत यो एउटा इतिहास खडा गरिरहेको छु। यसरी नै भावी सन्तानहरूले अझै हाम्रा नातिदेखि पनातीसम्मको यो पुस्तक पुग्छ अनि पनातीहरूले पनि यसरी उत्तरोत्तर प्रगतिको कामना गर्नु गर्ने हुनेछ भन्दै हार्दिक अनुरोध गर्दै म अनन्य सेवाहरू भन्दै उता दिलीप हाङथिम छुट्टी यसो पढेर यसो समय सदुपयोग हुन सक्थ्यो भन्नु भनिराख्नु भएको होला। हामी विमोचन गर्न लागिरहेको छौँ। यो विमोचन पश्चात हामी सबैको हात हातमा पुर्याउनेछौँ अतिथिहरूको। त्यसपछि उहाँले अध्ययन गर्नुहुनेछ र हाम्रो विमोचन गरिदिनु हुनको लागि राजकुमार राई हाम्रा आर्थिक समिति सदस्य ज्यूले उहाँ सहयोग गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सभाध्यक्ष म सभाध्यक्ष प्रमुख अतिथि र विशेष अतिथि र अतिथि महानुभावहरू उभिएर उहाँहरूलाई साथ दिनुहुनेछ र अरूले चाहिँ ताली बजाएर यो किताबलाई विमोचन विमोचन गरिदिनुहुनेछ। ताली फर्काउनु होला। विमोचन भइरहेको छ। प्रमुख अतिथि हाम्रा जसराजु राई, विशेष अतिथि गाउँपालिका अध्यक्ष अशोक राईज्यू, यसै गरी हाम्रो सभाध्यक्ष कमल राईज्यूले विमोचन गरिरहनु छ। धन्यवाद। हाम्रो पुस्तक यस्तो रहेको छ। हाम्रो लोगोहरू पनि हेरिदिनु होला। आजदेखि विधिवत हाम्रो यो किताब विमोचित भइसकेको छ। अब हामी सबैको आत्मा पुग्नेछ, हामी अध्ययन गर्न पाउनेछौँ र धेरै धेरै धन्यवाद। र हामी अब अतिथि महानुभावलाई हामी यो पुस्तक अब यसपछि यो लगत्तै हामी अघि मैले उद्घोष गरेको सम्मान कार्यक्रम उमेर रहनुभएका हाम्रा आदरणीय जस बहादुर राईज्यूलाई हामी यस संस्थाको तर्फबाट फेटाबाट सम्मान गर्ने हाम्रो कार्यक्रम रहेको छ। सो कार्यक्रम फेटा लगाइदिनुहुनुको लागि हाम्रो विशेष अतिथि अशोक राईज्यूले हाम्रो प्रमुख अतिथिज्यूलाई फेटा लगाइदिएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। बस्नुहुन्छ होला। यसपछि कार्यक्रम रहेको छ किनभने नाच्छौँ नभई नहुने एउटा साकेन्द्रको लागि नाच्छौँ नभई नहुने यसै गरी हरेक उधौली उभौली नवाङ्गी पूजाहरूमा हामी उहाँहरूलाई धेरै हामी दुःख दिन्छौँ। त्यो संस्कारलाई हामी पछिसम्म
बचाइराख्नको लागि उहाँहरूको योगदान धेरै रहनेछ भनेर लक्ष्मण राई, गोविन्द राई र कृष्ण बहादुर राई त्यो त मेरो त चर्चित गाह्रो छ। यहाँको गाविसलाई नेतृत्व गरेर अघि रहनु भएका विष्णु कुमार राईजी पूर्व गाविस अध्यक्ष जो स्थानीय निकाय आउनुभन्दा अगाडि गाविस अध्यक्ष हुनुहुन्थ्यो, विष्णु कुमार राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि आदिकरण गर्दछु। गरिरहनु भएका हाम्रा अतिथि रस्तम राईज्यूलाई यस हाम्रो विमोचन कार्यक्रममा शुभकामना मन्तव्य राखिदिनुको लागि रस्तम राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। प्यारो अतिथि मौसम राईज्यू, हाम्रा डुङ्रो हाम्रो कार्यक्रमका सभाध्यक्ष महोदय, अतिथि गणहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, ऐतिहासिक दस्तावेज हो भन्ने कुरा मलाई थालेको छु र यो अब धेरै अगाडिदेखि नै प्रयास गरिरहनु भएको थियो र आज यो शुभ मुहूर्त सम्पन्न हुनुभयो। हामी सबैको लागि खुसियालीको क्षण मान्नुपर्छ र यो कार्यक्रममा सम्पूर्ण उपस्थित हाम्रा चाहिँ शुभचिन्तकहरू आज यसलाई यो महत्त्वपूर्ण क्षणलाई हामीले एकदम उत्कृष्ट रूपमा हामीले मनन गर्नुपर्ने भएको हुँदा यो हाङखिमको पक्षमा अब समग्र रूपमा यो बोपुङमा यो फरानी गर्ने अवस्थादेखि लिएर आज विभिन्न यो उद्गम स्थललाई यो हाङखिमको डुङ्रो हाङखिमको उद्गम स्थल आज भएर यो ठाउँमा आज एकदम सहज रूपमा सम्पन्न भयो। यसरी नै अबका दिनहरूमा पनि यसरी सफलता हुँदै जाओस्, सबै गफे हुँदै जाओस् भन्ने मेरो तर्फबाट कामना गर्न म चाहन्छु। सो ठाउँमा हामी आधी कार्य समिति छौँ, यो हामीले व्यवस्थापन गरिरहँदाखेरि दुरीको हिसाबले भूगोलको हिसाबले अलिकति समस्या नभएको होइन, तर पनि यो आज एउटा साम्पुलाई टार्गेट बनाएर सबै दाजुभाइ पनि उपस्थित भए नै किताब पनि विमोचन हुने भनेर हामीले एउटा समय निर्धारण गऱ्यौँ। सोको लागि यस खोटाङको जन्तेढुङ्गा विशेष बोपुङमा रहनुभएका हाम्रा कार्य समितिको तर्फबाट चाहिँ के कस्ता समस्याहरू, के कस्ता केही कुराहरू यो विमोचन कार्यक्रममा आएर भोलिको दिनमा केही कुराहरू सल्लाह सुझाव दिनको लागि समितिको तर्फबाट मणिकुमार राईज्यूलाई केही शुभकामना राखिदिनु होला। यस कार्यक्रमका सभाध्यक्ष महोदय, यस हाम्रो वंशाली उत्थानका अध्यक्ष जीवा कमल राईज्यू र यस कार्यक्रमका प्रमुख अतिथि जन्ते आमचोक गाउँपालिकाका प्रमुख आदरणीय काका श्री अशोक राईज्यू, कार्यक्रमलाई हामीले यो अवस्थासम्म आजसम्म ल्याइपुर्याउनुको लागि धेरै सङ्घर्षहरू, धेरै समस्याहरूसँग जुझेर आज हामीले यो एउटा दस्तावेज तयार पारेको छौँ। यो दस्तावेज मात्र नभएर हाम्रो यो किरात राई सामाङसोङ डुङ्रोङ हाङखिमको एउटा ऐतिहासिक वंशावली पुस्तक पनि हो र यो पुस्तक
को परिकल्पना गर्नुहुने सबैभन्दा हाम्रा आदरणीय यस कार्यक्रमका सभाध्यक्ष तथा सभापति तथा यो वंश उत्थानका अध्यक्ष मेरो आदरणीय जीवा कमल राईज्यू उहाँप्रति हार्दिक मेरो तर्फबाट हार्दिक नमन हार्दिक कृतज्ञता ज्ञापन गर्दछु र यसमा अहोरात्र खटिनुहुने यस कार्यक्रमका सञ्चालक यस यो वंश उत्थानका यो वंश अनि किताब तयार पार्नुहुने अति महत्त्वपूर्ण भूमिका खेल्नुहुने मेरो आदरणीय काका भौसम राईज्यू यस कार्यक्रमलाई यो किताबलाई यो अवस्थासम्म एउटा एकीकृत ढङ्गले एउटा यो पुस्तकमा समाहित हुनको लागि सहयोग गर्नुहुने विभिन्न देश विदेशबाट सहयोग गर्नुहुने आदरणीय व्यक्तित्वहरू उहाँहरूप्रति पनि मेरो हार्दिक नमन छ। यो समितिको तर्फबाट धेरै धेरै कृतज्ञता अर्पण गर्न चाहन्छु। पार्नुपर्छ भन्ने एउटा परिकल्पना गर्नुभयो। विभिन्न चरणमा हामीले बैठकहरू बस्यौँ। दोस्रो चरणमा हामीलाई राजन काकाको घरमा मिटिङ बस्यौँ। त्यसपछि फेरि भोरलेनीमा मिटिङ बस्यौँ। विभिन्न मिटिङहरू बस्दा बस्दै धेरै सोध खोज अनुसन्धान गर्दा गर्दै यो सम्भव भएको हो। मलाई लाग्छ यो त्यतिकै सजिलो थिएन र हामी एकीकृत हुनको लागि एउटा हामी हाम्रो सुन्तुम हाम्रो पिता पुर्खाको खोजी हुनुपर्छ। हामी कहाँबाट आयौँ, हाम्रा उदयपुरमा छ, उदयपुरमा दर्ता भएको छ, हामी खोटाङमा छौँ। यसको हाम्रो कोही उदयपुर कोही खोटाङ कोही सुनसरी धेरै ठाउँमा छरिएर बसेका छौँ र एउटा आजको कार्यक्रमलाई चाहिँ यो सफल पार्नको लागि धेरै टाढाबाट आउनुभएको छ यो कार्यक्रमलाई। हाम्रो एउटा किताब जो छ भने छ तपाईँहरू पक्क उपस्थित हुनुहुन्छ। हामी त्यसकारणले यो किताब हामी समर्थन गर्नेछौँ। हामी अघि यस कार्यक्रमका अध्यक्षज्यू का सबै दाजुभाइ दिदीबहिनी छोरी चेलीहरू र इष्टमित्रहरू यहाँहरूलाई यस हाम्रो हाङखिम डुङरङ हाङखिम परिवारको कार्यक्रममा आइदिनु भएकोमा यहाँहरूलाई म र मेरो परिवार लगायत सम्पूर्ण हाङखिम डुङरङ हाङखिम परिवारको तर्फबाट सबैलाई शुभकामना टक्राउन चाहन्छु। म भाषण गर्ने मान्छे होइन, म गोली हान्ने मान्छे थिएँ। त्यति मलाई भाषण गर्न आउँदैन, तर यो अब सुनेर देखेर अलिअलि सिकेको मात्रै हो। गर्दाखेरि यो जो जसले यो काम सुरु गर्नुभयो, हाम्रो रामेजीवा काकाहरू सबै मिलेर अगौतहरू मिल्नुभयो, सरसल्लाह गर्नुभयो, यसमा हामी धेरै खुसी छौँ। हामी हाङखिम परिवारमा चढाबाट हाङखिम परिवारमा आबद्ध हाम्रा छोरीचेलीहरू हाम्रो नलनाताहरू सबै नै खुसी हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यस कारण हामीले यो बुकबाट यो बुक केही पनि होइन भनेर यसको मूल्याङ्कन कम्ती गर्ने नगर्नु होला। यो बुक पढेर हामी को हौँ, कहाँ कहाँ छौँ, अनि कोसँग बोल्नुपर्ने, कोसँग लभको प्रस्ताव राख्नुपर्ने, कोसँग नराख्नुपर्ने पनि बुझ्नु जरुरी छ। किनभने यो बुक त्यतिकै बनिएको छैन, नाता पोताहरू सबै जान्नु जरुरी छ, अनि हाँगा बिगाहरू मावली माइतीहरू जान्नु जरुरी भएको कारणले यो हाङखिम परिवार अथवा डुङरा हाङखिम परिवारको यो वंशावली प्रकाशित गरिएको जस्तो मलाई लाग्छ। त्यसकारण मेरो विचारमा यो एकदम हार्डवर्क गर्न मेरो अग्रजहरू मेरो काकाहरू जीवाहरू दाजुहरू भाइहरू जो हुनुहुन्छ भाइ भतिजाहरू उहाँहरूलाई धेरै धेरै म धन्यवाद पक्राउँदै मेरो दुई शब्द यही नै
अन्त्य गर्न चाहन्छु। जन्ते ढुङ्गा किरात राई आयोग खा जन्ते ढुङ्गा गाउँपालिकाका अध्यक्ष नारद मन्दिर राईज्यूलाई पनि आफ्नो शुभकामना हार्दिक अनुरोध गर्दछु। नारद मन्दिर राई मौसम वंशाली किरात राई सामसोङ हाङखिम डुमरुङ हाङखिमको यो वंशाली पुस्तक विमोचनका प्रमुख अतिथिज्यू आमचोक गाउँपालिकाका हाम्रो अध्यक्षज्यू र सम्पूर्ण यो वंशाली विमोचनमा उपस्थित हुनुभएका मेरा साइन अनुसार मेरा मामली मेरा दर दाजुभाइ सबैमा मेरो तर्फबाट सेवा प्रकट गर्दछु। हामी आज अति नै यो महत्त्वपूर्ण दिन अथवा समय घडीमा उपस्थित भएका छौँ। यो ऐतिहासिक काम हो जुन तपाईँहरूलाई मुरीका मुरी आलाङ्ने धन्यवाद भन्न चाहन्छु। हामी किराती राईहरू विभिन्न पाठाका नेपालभरि र विश्वमा छरेर बसेका छौँ र यो बोपुङमा डुमरुङ हाङखिमहरू आएर बसोबास गरेको इतिहास मैले जानकार पाएको छु र आज यो पुस्तकमा उहाँहरूको विवरण सम्पूर्ण रूपमा आएको पनि यो पुस्तकले जानकार गराउँदछ। र हामी राईहरू किरात राईहरू आफ्नो भाषा आफ्नो अस्तित्व आफ्नो संस्कार र आफ्नो पहिचान भएको एउटा मूलवासी भूमिपुत्र हौ। हामी यो भूमिपुत्रका सन्तान भएर हामीले जुन तपाईँहरूले डुमरुङ हाङखिमले यो कार्य गर्नुभएको छ यो ऐतिहासिक काम हो। तपाईँहरूको यो महत्त्वपूर्ण कामलाई हामीले धन्यवाद प्रकट गर्नै पर्दछ र आज यो तपाईँहरूको यस्तो महत्त्वपूर्ण काममा बोपुङ बाहिरबाट पनि आउनुभएको छ बेलायतबाट आउनुभएको छ यस्तो महत्त्वपूर्ण यो घडीमा साँच्चै भन्नुपर्दा यो बोपुङका डुमरुङ हाङखिमहरूले यो बाढी भराभर खटाखट हुनुपर्ने तर त्यो अवस्था अलिकति देखिएन। आफ्नो घडाइसी काम भएर पनि हुनसक्छ तर यो ऐतिहासिक काम भनेको फेरि फेरि आउन सक्दैन। यो वंशाली निकाल्नु भनेको यो साधारण कुरो होइन यसमा समय खर्च जनशक्ति विज्ञहरूको पनि त्यतिकै आवश्यक पर्दछ। यो सबैले महसुस गर्नुपर्दछ। वंशाली छैन यदि वंशाली छैन भने तपाईँहरू कहाँबाट आउनुभयो हामी कहाँबाट आयौँ यही कुरो बुझ्नु पर्दछ। यो वंशाली किताबबाट तपाईँहरूको आज यो वंशाली डुमरुङ हाङखिमको वंशावली पुस्तक तपाईँहरूको हातमा तपाईँहरूको घर घरमा पुगेको छ भने यो आउने पुस्तकले तपाईँहरूको भावी आउने पुस्ताहरूलाई चाहिँ मेरो पुर्खाहरूका नाम मेरा पुर्खाहरू यो थियो मेरा पुर्खाहरू चाहिँ यो ठाउँबाट आएको भन्ने एउटा महसुस एउटा भन्ने एउटा थाहा पाउने एउटा ज्ञान एउटा दस्तावेज आज तपाईँहरूले तयार गर्नुभएको छ। यो अति खुसीको कुरो हो र हामी किरात राईहरू चाहे त्यो जुनसुकै पाछा होस् हामी एकजुट भएर अगाडि बढ्नु पर्दछ र हामी राईहरू किरातहरू सम्पूर्ण यसमा यो पाछा त्यो पाछा छैन भन्ने छैन। हामी यस्तो कार्यक्रममा चाहिँ अलिकति ध्यान दिएर उपस्थित हुने अथवा सुनिदिने हाम्रो यो व्यवहार चाहिँ छैन। यो यहाँ मात्र होइन यो जहाँ पनि यस्तै अलिकति हामी चाहिँ अलिकति नबसिदिने उठेर बिचमा गइदिने यो पनि हाम्रो एकदम नराम्रो यो कार्य हो। यसैले हामीले यस्तो कार्यक्रमहरू सुन्नुपर्छ यो तपाईँले आज गर्छु अथवा भोलि फेरि गर्छु भनेर हामी तपाईँले यो कार्य गर्नु सकिँदैन। यो भनेको वर्षमा तपाईँको युगौँ युग वर्षमा एकपटक आउँछ जुन तपाईँहरूले डुमरुङ हाङखिमहरूले यो आज यो कामलाई एउटा सफलताको सिँढीमा तपाईँहरूले उगाल्नु भएको छ। यसको लागि तपाईँहरू यो डुमरुङ हाङखिम वंशालीहरूलाई सधन्यवाद प्रकट गर्दछु र यसरी नै यो मात्रै अन्त्य होइन
भन्ने पनि फेरि जानकार गराउँदै छु। विगतमा तपाईहरुको फेरि आउने भावी पुस्ताहरुले पनि अझै यो भन्दा राम्रो अथवा अझै खोजी कार्य गरेर पनि निकाल्न सक्दछ। यही वंशावली यही अन्त्य हो भन्ने चाहिँ फेरि हैन, फेरि यो निकाल्न पूर्ण निकाल्न पनि सकिन्छ, तर समय वर्ष त्यसमा आर्थिक यी सबै जोडेको हुनाले जुन तपाईहरुले आज यो कार्य गर्नुभएको छ यसको लागि तपाईलाई धन्यवाद भन्दै मेरो यो दुई शब्द यही अन्त गर्दछु। सुम्मीमा पारुङले हामी सबैको कल्याण गरौँ। हस्त सेवा आलङ्ने। धन्यवाद नारद मन्दिराईज्यू। जो जन्तेढुङ्गा गाउँपालिका किराँती खाको अध्यक्षको रूपमा नेतृत्व गरिरहनु भएको छ, उहाँ हरेक मिडियाहरूमा हेर्छु, उहाँले वडा कमिटी गठन गर्दै गइरहनु भएको छ। यो एउटा किराँतराई डुङ्ग्रोङ हाङखिम पनि एउटा यायो खाको एउटा हाँगा हो, यो बान्टा वा पाछा यायो खाको एउटा हाँगा हो। त्यस कारणले उहाँको ठुलो सहयोग हामी आशा गर्छौँ, उहाँको हरेक क्षेत्रमा हामीले सल्लाह सुझाव अपेक्षा गर्छौँ। उहाँले कति उहाँको धेरै काम थियो, तथापि यो वंशावली विमोचन कार्यक्रममा जसरी न्याय पुग्छु भाइ भन्नुभयो, उहाँको कति काम छोडेर आउनुभएको छ। उहाँले मिडिया पार्टनरको रूपमा पनि सहयोग गरिरहनु भएको छ, उहाँले भिजल गरिरहनु भएको छ। भोलि हामी तपाईँको हरेक मोबाइलमा हामी देख्न सक्छौँ कसरी कार्यक्रम गऱ्यौँ भनेर। अब समयको पाबन्दी सँगसँगै लगभग हामी अघि मैले उद्घोष गरे कार्यक्रम हामी छुट्याइरहेका छौँ, किनभने समयले नेटो काटिसक्यो। तपाईँ हाम्रो घर पुग्नुपर्नेछ, हाम्रो कामहरू आज थाती रहेको छ, त्यस कारणले हामी धेरै समय लिँदैनौँ। अब हामी हाम्रो छोटो मिठो कार्यक्रम रहेको छ। अब हाम्रो अलिकति हाम्रो अध्यक्षज्यूको समय हामीलाई तथा हाम्रो डुङ्ग्रोङ हाङखिमको भानिज भान्जा हरेक समयमा उहाँको साथ सहयोग सल्लाह सुझाव हामी लिइरहनेछौँ। यो कार्यक्रममा पनि उपस्थित भइदिनुहोस्, उहाँलाई हृदयदेखि धन्यवाद दिँदै आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनुको लागि अशोक राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कार्यक्रमका अध्यक्ष आदरणीय दिक्कु कमल राईज्यू, यस कार्यक्रमका प्रमुख अतिथि डुङ्ग्रोङ हाङखिम पाछाकै ज्येष्ठ नागरिक आदरणीय दाजु जसबहादुर राईज्यू लगायत उपस्थित सम्पूर्ण अग्र अतिथिगण, साइनोले पिकु मामा बाजे बजु दाजु भाउजू काका काकी सबैलाई मेरो व्यक्तिगत तर्फबाट एवं छिमेकी गाउँपालिका यहाँहरूको छिमेकी गाउँपालिका आमचोकको तर्फबाट न्यानो नमस्कार प्रकरण चाहन्छु। साढे चार बजिसकेको छ, समय भरिसकेको छ भन्ने कुरा कार्यक्रम सञ्चालक भाइले भनिराख्नु भएको छ। त्यो भएको हुनाले धेरै लामो समय म बोल्न चाहन्न। पहिलो कुरा त यो कार्यक्रममा म आफूलाई बोलाइदिनु भएकोमा विशेष त उत्थान समिति लगायत सम्पूर्ण मेरो माओलीहरूप्रति म आभार तथा खुसी व्यक्त गर्न चाहन्छु। म तपाईँहरू सबैलाई यहीँबाट नमस्कार पनि गर्न चाहन्छु। खास त म भान्जो परेको हुनाले सबैलाई नमस्कार गर्नु आइपुग्नु पर्ने हो, तर यो कार्यक्रममा मैले देखिरहेको छु धेरैजनालाई म तपाईँको सबैलाई भेटघाट गर्न सकिरहेको छैन, तर तथापि पनि यो स्टेजबाटै यो कार्यक्रमको माध्यमबाट साइनो अनुसार म तपाईँहरू सबैलाई नमस्कार टक्राउन चाहन्छु। मैले सुरुमै भने यो कार्यक्रम महत्त्वपूर्ण छ, ऐतिहासिक पनि छ र पुण्य कर्म पनि हो।
यो जो कसैले गर्न सक्दैन, जो कसैको चेतना अथवा दिमागमा यो काम सोच्न सक्दैन र सोचे पनि जो कसैले गर्न सक्दैन, किनभने अनुसन्धान भन्ने चिजमै निकै कठिन चिज हो। बितेका कुराहरू खोतलेर निकाल्ने कुरा, पुराना इतिहासहरूलाई तपाईँको अध्ययन गर्ने कुरा र त्यसलाई तपाईँको पुस्तकमा उतार्ने कुरा त्यति सजिलो विषय होइन। तथापि पनि यो आर्ट गर्नुभयो तपाईँहरू, ज जसले अग्रणी भूमिका निर्वाह गरेर आफ्नो पुस्ता अथवा तपाईँको पुर्खाको पुस्ता सहित हामी कहाँबाट आयौँ, हिजो हामी कुन अवस्थामा थियौँ, हाम्रा तपाईँको पुस्ताहरू कति भाइ थिए र कुन भाइको हामी सन्तान, हामी कहाँ कहाँ बस्दछौँ र हामी अहिले पेसाको हिसाबले अथवा तपाईँको जीवनयापनको दृष्टिकोणले हामी कहाँ कहाँ कसरी बसिरहेका छौँ भन्ने कुराको एउटा अध्ययन गर्ने कुरा यो निकै कठिन चिज हो। त तपाईँहरूले पुरा गर्नुभएकोमा तपाईँहरू सबै मेरो मावलीहरूलाई म बधाई दिन चाहन्छु। र इतिहास भनेको कहिले पनि पूर्ण हुँदैन र इतिहासको खोज अनुसन्धान र विकास कहिले पनि रोकिँदैन, यो निरन्तर तपाईँको अगाडि बढिरहन्छ। आज एउटा चिज भेटाइन्छ, त्यसलाई तपाईँको लिपिबद्ध गरिन्छ अथवा रेकर्डमा राखिन्छ, फेरि भोलि अध्ययन गर्दै जाँदाखेरि अर्को चिज भेटिन्छ, त्यो भएको हुनाले यो पुस्तक अझै पनि परिमार्जित हुँदै संशोधन हुँदै तपाईँको थुप्रै संस्करणहरू निस्किन्छ भन्ने मैले आशा गरेको छु। यो पुस्तकमा केही कुराहरू छुटेको पनि हुनसक्छ, यहाँहरूको मन नदुखाइदिन हुन तपाईँको मेरो विनम्र अनुरोध छ। लेख्दै जाँदा गर्दै जाँदा कतिपय चाहिँ तपाईँको छुटेको पनि हुनसक्छ, कतिपय अलिअलि त्रुटि पनि हुनसक्छ, तर यसलाई तपाईँ सम्पूर्ण दुङरङ सामासुङ दुङरङ सामासुङहरू मिलेर तपाईँले यसलाई पूर्णता दिँदै लानुहुनेछ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र यो खोज अनुसन्धान साँच्चै आर्थिक जुटाउने कुरा, यसलाई चाहिँ तपाईँको अनुसन्धान गर्ने कुरा निकै नै कठिन हुँदाहुँदै पनि पूर्णता गर्नुभएको छ। हामीले पुराना हिजोका तमसुखहरू, हिजोका तपाईँको ढुङ्गामा लेखिएका चाहिँ तपाईँको शिलालेखहरू, विभिन्न मठ मन्दिरहरूमा चढाएका घन्टीहरू चाहिँ तपाईँको हाम्रो बाजे बाजुहरूले राख्नुभएका कागज पत्रहरूलाई अध्ययन गरेर र हाम्रो अग्रजहरूले सुनेर ल्याएको कुराहरू फेरि उहाँहरूले चाहिँ तपाईँको छोरालाई सुनाउनु भयो, फेरि छोराले तपाईँको नातिलाई सुनाउनु भयो, यसो गर्दै तपाईँको आएको एउटा ज्ञान आएको चाहिँ तपाईँको एउटा इतिहासलाई तपाईँहरूले अझ लिखित इतिहासमा उतार्नु भएको छ। यो निकै नै चाहिँ तपाईँको महत्त्वपूर्ण कार्य हो र यो कार्यक्रममा मलाई उपस्थित हुन अनुरोध गर्नुभयो। म यहाँ अतिथि भएर बस्न त्यति तपाईँको सहज लागिरहेको छैन थिएन, अब चाहिँ मभन्दा तपाईँहरू अग्रज व्यक्ति व्यक्तित्वहरू काम गरिराख्नु भएको छ, खटिराख्नु भएको छ, उता पछाडि बसिराख्नु भएको छ, म आफू चाहिँ तपाईँको स्टेजमा बसेर अतिथिको आसन ग्रहण गर्ने भन्दा पनि म तपाईँहरूको एउटा भाना भानिजको हिसाबले नै म यहाँ उपस्थित भएको कुरा पनि म जानकारी गराउन चाहन्छु। र स्वाभाविकले अघि कुरा पनि उठ्यो, हामी छिमेकी गाउँ, छिमेकी गाउँपालिका, छिमेकी जिल्ला भएको हिसाबले पनि हामी धेरै कुरामा सहकार्य गर्ने कुरा, दुःख सुखमा चाहिँ तपाईँको साथ दियादी गर्ने कुरा, प्राकृतिक स्रोतहरूप्रति चाहिँ तपाईँको बाँडचुड गरेर खाने कुरा र चाहिँ तपाईँको विभिन्न अप्ठ्यारो सप्ठ्यारोमा हामीले गर्ने सहकार्यहरूलाई हाम्रो निरन्तरता हुने नै छ। चाहिँ तपाईँको हामी सबै चाहिँ यो समाज परिवर्तनका लागि, यो देशको विकासका लागि, हाम्रा सन्ततिहरू चाहिँ तपाईँको राम्रो बाटोमा सुमार्गमा हिँडाउनको लागि तपाईँ हामी प्रयत्न छौँ। हामी आफू पनि सचेत हौँ, कम जाड रक्सी अलिक कम खाउँ, भात अलिक बेसी खाउँ, औषधि उपचार गरौँ, दुई चार वर्ष तपाईँको हाम्रो आयु वृद्धि गरौँ र धेरैभन्दा धेरै
हामीले छोरा छोरीहरुमा लगानी गरौं अर्थात हाम्रो सानो सानो बालबच्चाहरु प्रति चैतन्यको हामीले लगानी गरौं बालबच्चा छोरा नातिहरुमा लगानी गरेको कुरा लगानी भन्दैन एक खर्च भन्दैन त्यसलाई लगानी भन्छ जस्तै आज हामीले हाम्रो छोरा छोरीहरुको स्वास्थ्य शिक्षा र चाहिँ तपाईको चरित्र व्यवहार संस्कृतिलाई हामीले ध्यान दिउँ भने पक्कै पनि हामी अबको आउने 20-50 वर्षपछि एउटा समृद्ध आमचोक गाउँपालिका समृद्ध जनते ढुङ्गा गाउँपालिका बन्ने हाम्रो तपाईको सपना पूरा हुन्छ तर तपाई हामी पनि खानपिनदेखि लिएर चाहिँ तपाईको औषधि उपचार स्वास्थ्य उपचारमा ख्याल गर्दै दीर्घजीवी बन्न सकौं तपाई हामी धेरै भन्दा धेरै बाचेर यो पृथ्वीको उपभोग गर्न सक्यौं भने साच्चै नै चाहिँ तपाईको हामीले धेरै कुराहरू देख्न सुन्न पाउने छौं र तपाई हाम्रो पनि भेट हुने छ आज यो कार्यक्रममा आउँदाखेरि धेरै पुरानो धेरै वर्ष पछाडी तपाईको हाम्रो भेट नभएको दाजु मामाहरूसँग दिकुहरूसँग भेट हुने एउटा अवसर प्राप्त भयो यो अत्यन्तै तपाईको खुशी लागेको छ र अन्तमा तपाईहरुको सबैको तपाईको दुङरङ सामसङ तामाङसम दुङरङ लगाए सबै यहाँका पाछा यहाँका तपाईको समुदायको उत्तर उत्तर प्रगतिको कामना म गर्न चाहन्छु एकतामा मात्रै चाहिँ तपाईको प्रगति छ र एकतामा मात्रै चाहिँ तपाईको शक्ति छ हामी अनेकता भित्रको एकता र एकता भित्रको चाहिँ तपाईको समृद्धिको यात्रामा हामी लाग्यौं भने पक्कै पनि तपाई हामी विकासको समृद्धिको बाटोमा पुग्न सक्छौं भन्ने कुरा राख्दै यो महान तथा पुण्य कर्मप्रति फेरि पनि एकचोटि सलाम गर्दै मेरो भनाई अन्त गर्छु हस्त नमस्कार सेवा धन्यवाद कार्टुन कार्टुन छैन दाजु यही कारण हो यो यहाँ हामी सबै यहाँहरूकै सहयोग साथ सहयोगले यो पुस्तक यहाँ आज विमोचन गर्न सफल भएका छौँ र सम्पूर्णलाई धेरै धेरै धन्यवाद र हाम्रो छलफलहरू धेरै अगाडि बढेका छन् कि हामी यो पुस्तक विमोचन गरेर मात्र हामी बसेर राख्दैनौँ हामी आजको कार्यक्रमले पनि हामीलाई एउटा अनुभव दिइसकेको छ कि धेरै वर्षसम्म हामी भेटघाट नभएको अवस्थामा आज यो कार्यक्रमले हामीले भेटघाट गराएर हाम्रो चिराजान नवीकरण गर्ने मौका मिलेको छ त्यसै गरी हामी वर्षमा एकचोटि कसरी सबै भेला हुने हाम्रो दर्शन जानेहरूलाई पनि एकापस कसरी चिङ्गान गराउने र हाम्रो यो सम्बन्धलाई चाहिँ प्रगाढ बनाउने ताकि हामी बिचमा त्यस्तो खालको सांस्कृतिक दुर्घटना होस् त्यसको लागि पनि हामीले सोचिरहेका छौँ यहाँहरूले किताबहरूमा पनि केही कुराहरू आइसकेको होला अघि नै पनि मैले पनि भनौँ यसमा गल्तीहरू हुन सक्छौँ हाम्रो धानी गाउँपालिका अध्यक्षज्यूले भन्नुभयो मान्छे हिँडेपछि ठोकिन्छ अथवा काम गरेपछि गल्ती हुन्छ
काम गरेन भन्ने गल्ती हुँदैन, त्यस कारण गल्ती पनि भएको होला। त्यसमा फेरि सुन पनि पछि गल्तीहरू सच्याउन सकिन्छ कुरा उहाँले भनिसक्नु भएको छ। त्यस कारणले अझै धेरै कुराहरू गर्नु बाँकी छ। अघि पनि भने वर्षमा एकचोटि जसरी आज शान्ति कार्यक्रममा हामीले नाटोलाई हामीले चाहिँ कसरी पुज्यौँ, त्यसै गरी हाम्रो यो कुनै पनि कार्यक्रमहरू यी वर्षमा एकचोटि चाहिँ हामी सबै माला भानिजदेखि लिएर चेलीबेटीदेखि लिएर हामी सबै वंश भेला भएर आपसमा कसरी हाम्रो चाहिँ हाम्रो चाडहरू र हाम्रो यो पितृकार्यहरू गर्न सकिन्छ त भन्ने कुरा हामीले छलफल गर्नुपर्ने हुन्छ। यसले धेरै कुराहरूलाई हामीलाई सम्बन्धहरू चाहिँ प्रकार बनाउन सहयोग गर्छ भन्ने कुरा हो। त्यस कारण हामी यसको लागि प्लानिङ अथवा योजना गरिरहेका छौँ। यहाँ यो योजनामा यहाँहरूको सहभागिता सहयोग मिल्नेछ भन्ने लाग्छ। धेरै धेरै यहाँ हाम्रा देश विदेशमा ग्रहण हुने हाम्रा वंशहरू वंशका सदस्यहरूले धेरै सहयोग गर्नुभएको छ। उहाँलाई आफ्नो समितिको तर्फबाट धेरै धेरै धन्यवाद गर्न सकिन्छ चाहन्छु। र हामीले यो कार्यक्रमलाई निरन्तरता दिनुपर्छ, त्यो किताबमा छापेर हामीले वंशहरूको चाहिँ जुन उजागर गरेका छ हाम्रो सम्बन्धहरूको हाम्रो को कति नम्बरमा पर्छ भन्ने कुराहरू गरेका छौँ। यस्तो कुराहरूमा हामी लाई गर्व लागेको छ कि हामीले वंशहरू तयार गरेका छौँ। यसमा अधुरा अधुरा रहे पनि हामीले केही कोसिस गरेका छौँ। हाम्रा साथीहरू हाम्रो विशेष गरी हाम्रो यहाँ अध्यक्षता गरिरहने लागि श्रेय जान्छ निकाल्नेछौँ। सो प्रतिबद्धता तपाईँहरूमा हामी जान्छौँ। यो संस्था हो, यो एउटा संस्थामा साधारण सदस्य भएर त यो संस्थामा सदस्य बन्नुपर्ने हुन्छ, नीति नियम छ, तपाईँलाई अवगत गरेँ। म अहिले सचिव छु, 3 वर्ष पश्चात म नरहन सक्छु। अरू तपाईँहरूलाई पनि यो संस्था आग्नको लागि हामीले अनुरोध गर्नुपर्छ। त्यस कारणले भोलि अर्को प्रकाशनमा सशक्त अझै परिमार्जन गरेर धेरै राम्रो बनाउन सकिन्छ। अहिलेलाई यतिसम्म ल्याउन सक्यो हामीले। यसमा तपाईँहरूले धेरै टिप्पणीहरू धेरै कमेन्टहरू तपाईँहरूले गर्न सक्नुहुनेछ। यहाँनिर छुट्यो, यहाँनिर पुगेन, अपुग भयो भनेर तपाईँहरूले कुनै पनि तिक्तता न जे यसले जे गरोस् जेसुकै गरोस् भने नभनिकन तपाईँहरूले यो यसलाई सल्लाह सुझावको रूपमा यहाँ राखिदिनुहुनेछ। र भोलि परिमार्जन गर्दाखेरि सत्य कुरा फेरि पनि दोस्रो संस्करणमा आउनेछ भन्ने तपाईँले मैले अनुरोध गरेँ। र अहिले त सञ्चारको जमाना छ, फोन गरेर यो ठाउँमा गलत भएछ मलाई थाहा छ, 100% यो नहोला, कहीँ कहीँ गलत होला। त्यस कारणले ती सच्याउने अवसरहरू तपाईँहरूले दिनुहुनेछ। यो वंशावली सुरक्षित छ, तपाईँहरूको 25 सन्ततिसम्म राख्नुहुनेछ भन्ने मैले अनुरोध गरेँ। र हामीले छोटो समयमा यो कार्यक्रम सञ्चालन गऱ्यौँ। हाम्रो विशेष अतिथिज्यूहरूलाई हामी अलिकति अगाडि बोलाएर धेरै समय कुरायौँ, उहाँहरूलाई पनि समय दिनुभएकोमा हार्दिक धन्यवाद। र हाम्रो अघि पनि भने हामी उदयपुर केन्द्रीय कार्यालय रहिरहँदाखेरि उपसमितिको रूपमा हाम्रो यो पोपुङमा हाम्रो साथीहरूलाई हामीले खटाएका थियौँ, उहाँलाई पनि धेरै धन्यवाद। र सानो बहिनीहरू फुलको गुच्छा उनेर यो किताबलाई व्यवस्थापन गरेर सहयोग गर्नुहुने, यो स्टेट बनाउनको लागि हरेक व्यवस्थापन गर्नुहुने हाम्रो दाजुभाइहरू आफन्तज्यूहरूलाई धन्यवाद दिँदै हाम्रो अन्तिममा कार्यक्रम यस कार्यक्रमका सभाध्यक्ष अथवा किराँत राई ढुङ्ग्रोङ हाङखिम वंश उत्थानका अध्यक्ष श्री कमल राईज्यूलाई यस कार्यक्रमलाई समापन गरिदिन हुनको लागि हार्दिक धन्यवाद आभार गर्दै म मेरो सम्पूर्ण उपस्थित ढुङ्ग्रोङ हाङखिम भनेर मैले सम्बोधन र पुस्तकमा पनि सकेसम्म मैले सम्मङसोङ हाङखिमलाई होइन न त्योभन्दा पहिला अब म सम्बोधन यहाँ सर्वप्रथममा प्रमुख हाम्रो यस कार्यक्रमका प्रमुख अनि विशेष प्रमुख र अतिथिज्यूहरूलाई म विशेष गरेर हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यहाँ दाजुभाइ बहिनीहरू जति हुनुहुन्छ
यो जस्तै वंशवालीको उद्देश्य सम्बन्धित के हो त भन्दाखेरि मेरो चाहिँ बुझाइ र मेरो गराई काम गराई यो यतिले पूर्णता छैन र यो पहिलो प्रकाशित हुनुको कारण यहाँ कति गल्ती थुप्रै छ हाम्रो सचिव मसमजीले भन्नुभयो यसप्रति जुन भुलहरू तपाईँहरूले सबैले होइन के हुन्छ कहाँ छ भनेर चाहिँ तपाईँहरूले हामीमाथि प्रकट गर्नुभयो भने हामी त्यसलाई फेरि अर्को प्रकाशनमा ल्याउने नै छौँ यसको बावजुद के हो त भन्दाखेरि हामी किराँतीहरू अहिलेसम्म सृष्टिकालदेखि यसरी भनौँ फैलिँदै फैलिँदै हामीले एउटा छोटो हुनाले हाम्रो जति पनि संस्कारहरू एउटा ठुठुरी बेदको आधारमा हामी यहाँसम्म आइपुगेको कारण यसलाई लिखित रूपमा यो तपाईँहरू समक्ष यो दस्तावेज यस कार्यमा जति पनि संलग्न आर्थिक सहयोग अब यसरी